हुन्छ सबैलाई ख्रीष्ट येशू प्रभुको नाममा जय मसीह। परमेश्वरको अनुग्रहमा हामी हाम्रो प्रकाशको अध्ययनमा 16 अध्यायमा आइपुगेका छौँ र हामी आजको दिन यो 16 अध्यायलाई अगाडि बढाउन गइरहेका छौँ र विशेष गरी परमेश्वरले हामी प्रत्येकलाई यो अध्यायबाट आशिष गरेको हुन्। अनि यो सबै अध्ययन गरिरहेको बेलामा हामी एउटै कुरा भेटाउँछौँ कि परमेश्वरले मानिसलाई आफू कहाँ खिच्ने कोसिस अनि कसरी हुन्छ मान्छेलाई बचाउने धेरै प्रयास गरिरहेको हामी देख्छौँ र यो सबै कुराहरू हामी जब प्रकाशको पुस्तकहरू हेर्दाखेरि हामीलाई थाहा छ। प्रकाशको एक अध्याय पहिलो तत्कालीन दर्शन जुन यूहन्नाले देखेको विषयमा लेखेको छ भने प्रकाशको 2 र 3 अध्याय चाहिँ डल्लै 2000 वर्षको मण्डलीको युगको समय काल र इतिहासलाई बताएको छ भने अनि त्यहाँदेखि 4 अध्यायदेखि यता मण्डली त्यहाँनिर छैन अनि त्यसले गर्दा मण्डली त्यो घरि ऱ्याप्चर भएको छ र त्यहाँदेखि उसो प्रकाशको 4 देखि उता मण्डली ऱ्याप्चर या 5, 6 देखि लिएर 18 सम्म चाहिँ महासङ्कट र 7 सालको त्यो महासङ्कटको विषयमा वर्णन गरेको हामी पाउँछौँ। अहिले हामी त्यो महासङ्कटभित्र प्रवेश गरेका छैनौँ। अहिले हामी मण्डलीको अन्तिम त्यो घडीमा हामी छौँ। मण्डलीको समय अन्त भएको बित्तिकै चाहिँ मण्डली ऱ्याप्चर हुन्छ अनि त्यहाँदेखि महासङ्कटको समयहरू सुरु हुन्छ। अनि तर हामीले यो 6 अध्यायदेखि यता जति हेरेका छौँ त्यो चाहिँ ऱ्याप्चर भइसकेपछि मण्डली यहाँदेखि हटिसकेपछि चाहिँ पृथ्वीमा कसरी त्यो 7 सालभित्र के हुन्छ भन्ने कुराहरू हामी त्यहाँनिर पढिरहेका छौँ। तर फेरि पनि म तपाईँलाई यो बताइरहेका छौँ कि हामी अहिले त्यो 7 सालको महासङ्कटभित्र प्रवेश गरेका छैनौँ। हामी अहिले पनि मण्डलीको युगभित्र छ र पुरानो नियममा हामीले हेऱ्यौँ भने इजरायलीहरूलाई प्रभुले जिम्मा दिएको थियो भने अब नयाँ नियममा मण्डलीलाई दिएको छ अनि मण्डलीको अब समय एकदमै नजिक अन्त आइसकेको छ। अन्तको यो समयहरूको चिन्हहरू सधैँ तपाईँ र हामीले देखिरहेको छ। संसार एकदम तीव्र गतिमा सबै कुराहरू क्षेत्रमा बढिरहेको छ अनि विभिन्न किसिमको तपाईँको भुइँचालोहरू विभिन्न ठाउँमा एकदमै धेरैभन्दा धेरै गइरहेको हामी देख्छौँ। प्रत्येक महिना जब तपाईँले एकदमै रिसर्च गरेर हेर्नु भने 8-10 ठाउँहरूमा विश्वमा भुइँचालो गएको हामी देख्छौँ। अनि यो महामारी यतिकै बढिरहेको छ अनि विभिन्न कुराहरू अहिले जुन तरिकाले जुन सबै कुराहरूले चाहिँ संसारभित्र सङ्गठित एउटा संसारको एउटा वान वर्ल्ड गभर्मेन्ट सेन्टर बनिनेतिर लगिरहेको हामी देख्छौँ। अनि यो किन भन्दाखेरि जब त्यो ऱ्याप्चर भइसकेपछि तत्कालै महासङ्कटको त्यो सुरु हुँदाखेरि वान वर्ल्ड गभर्मेन्ट सुरु हुन्छ र त्यसको अगाडि नै अहिलेदेखि नै त्यो सबै कुराको एकदमै अब सुरु गर्दै गएर त्यो बनिँदै गरेको हामी देखिरहेका छौँ। अहिले चाहिँ हामी मण्डलीको अन्तिम युगहरूमा छ। हामीलाई थाहा छैन अब मण्डलीको कति समय छ र त्यो समय बितेको तत्काल एक दिन परमेश्वर बादलमा लिन आउनुहुनेछ र हामी सबैजना ऱ्याप्चर भएर प्रभुले यहाँबाट हटाउनुहुन्छ। किनकि बाइबलमा लेखेको छ पहिलो थेस्लोनिकी 5 अध्यायको 9 पदमा कि मण्डलीलाई चाहिँ त्यो क्रोध थुपाको या परमेश्वरको क्रोधको लागि उहाँले राख्नुहुन्न भनेर लेखेको छ। त्यो क्रोध पृथ्वीमा खनिनुभन्दा अगाडि नै मण्डलीलाई परमेश्वरले उठाउनुहुनेछ र यस कारणले गर्दा तपाईँ र म एकदम होसियार रहने आफूलाई परमेश्वरसँग नजिक राख्ने परमेश्वरको एकदमै उहाँको उपस्थितिमा उहाँसँगको गहिरो सम्बन्ध स्थापित गरेर रहने दिनहरू छ। फेरि पनि घरिघरि यो कुराहरू हामी सुनिरहन्छौँ अनि हामीलाई थाहा छ कि यो अन्तिम दिनहरूमा मण्डलीको यो अन्तिम समयहरूमा चाहिँ मण्डलीभित्र डरलाग्दो रिभाइभल चाहिँ होइन तर ऱ्याप्चर हुनुभन्दा अगाडि चाहिँ थुप्रै मान्छे आफ्नो विश्वासबाट हटिजाने छ भनेर चाहिँ थेस्लोनिकीको पुस्तकमा लेखेको छ। त्यस कारणले गर्दा तपाईँ र हामीले एकदमै आफूलाई सतर्क राखेर प्रभुमा तयार भएर रहनुपर्ने दिनहरू आएको छ र त्यहाँदेखि मण्डली जब ऱ्याप्चर भएपछि यो पृथ्वीमा 7 सालको कस्तो खालको समयकालहरू हुन्छ र विशेष गरी त्यो 7 सालभित्र विभिन्न पशु या शैतानको विभिन्न भूमिकाहरू भए तापनि तर खास चाहिँ यो 7 साल चाहिँ परमेश्वर थुमाको क्रोधको समय हो। अनि तर यो थुमाको क्रोधमा पनि परमेश्वरको हामी प्रेम देख्छौँ। घरिघरि प्रभुले सुरुदेखि नै मान्छेलाई बचाउँदै गरेको हामी देख्छौँ र तपाईँले सुरुदेखि नै हामीले हेऱ्यौँ भने चाहिँ 6 अध्यायमा प्रकाशको 6 अध्यायमा 7वटा मोहरहरू खोलेको छ। 7वटा मोहर खोल्दा विपत्तिहरू आएको छ। प्रकाशको 8 अध्यायमा गएर 7वटा तुरैहरू बजेको छ जसले फेरि विपत्तिहरू ल्याएको छ। अनि अब यो 16 अध्यायमा आएर चाहिँ 7वटा कछौराहरूको अब परमेश्वरको क्रोध
स्रोत जुन खनिँदैछ पृथ्वीमा त्यो विषयमा वर्णन गरेको छ। अनि यहाँनिर जुन 7 तपाईँ र मैले देखिरहेको छौँ, अनि यो 7वटा 7 चाहिँ सिद्धतालाई देखाउँछ, 7ले चाहिँ पूर्णतालाई देखाउँदछ। अनि यहाँनिर हामी यो कुराहरू देखिरहेका छौँ। तर सुरुदेखि नै परमेश्वरले अघिल्लो त्यो 7 सालको समय चाहिँ अगाडि 3.5 वर्ष, त्यहाँदेखि पछाडि 3.5 वर्षको छ। अगाडिको 3.5 वर्षमा तपाईँ र मैले हामीले देख्दाखेरि के देख्छौँ भन्दा एन्टी क्राइस्ट एकदम देखा पर्छ। वान वर्ल्ड गभर्मेन्ट उसले सुरु गर्छ, त्योभन्दा अगाडि युद्धहरू हुन्छ, थुप्रै मान्छेहरू मारिन्छ, अनिकाल आउँछ, विभिन्न विपत्तिहरू आउँछ। अनि त्यो घरि पनि परमेश्वरले 2 जना साक्षीहरूलाई अभिषेक गरेर प्रभुले आफ्नो सन्देश वा मान्छेहरूलाई मारिरहेको हामी देख्छौँ, ताकि लाखौँ करोडौँ मान्छे त्यति बेला प्रभुले बचाउनु भएको छ। त्यहाँदेखि पछि गएर चाहिँ फेरि 1,44,000 इजरायलीहरूलाई चुनेर प्रभुले अभिषेक गरेर सामर्थ र शक्ति र उहाँले बचाइकन तिनीहरूलाई सुरक्षा दिएर प्रभुले आफ्नो परमेश्वरको वचन मानिसहरूका पुर्याएको हामी देख्छौँ। तर पछि गएर तपाईँले हामीले हेऱ्यौँ भने चाहिँ जब यहुदीहरूको त्यति बेला मन्दिर पनि बनिन्छ, इभन यहुदीहरूले पनि तिनीहरूले नबुझेर एन्टी क्राइस्टलाई नै मसियाको रूपमा उनीहरूले हेरिरहेको हामी देख्छौँ। तर पछि गएर चाहिँ 3.5 वर्षपछि उसले जुन सन्धि उनीहरूसँग 7 सालको लागि गरेको थियो त्यसलाई ब्रेक गरेर त्यो एन्टी क्राइस्ट आफै चाहिँ यरुसलेमको त्यो मन्दिरभित्र प्रवेश गरेर आफ्नो मूर्ति स्थापना गर्ने हो, या आफू त्यहाँभित्र बसेर मानिसहरूको आराधना उसले माग्छ। त्यहाँदेखि म नि ईश्वर हुँ भनेपछि अनि मात्र यहुदीहरूले थाहा पाउने गर्छ कि यो चाहिँ झुटो मसिया रहेछ। अनि तिनीहरूलाई भाग्नु अनि उनीहरूको सुरक्षाको लागि परमेश्वरले एउटा अहिलेको जर्डन भन्ने ठाउँमा, पेट्रा भन्ने सिटीमा त्यहाँ तिनीहरूलाई बस्ने सुरक्षाको लागि रहने ठाउँहरू त्यहाँ बन्दोबस्त गरेको हामी हामीले यहाँसम्म आएर हामीले बुझेका छौँ। तर अब त्यहाँदेखि तत्कालीन के गरेको छ भन्दाखेरि जब एन्टी क्राइस्टले चाहिँ त्यहाँदेखि चाहिँ त्यो पछिल्लो भागको 3.5 वर्षमा चाहिँ एकदमै धेरै उसले आफ्नो मार्गहरू सुरु गरेको छ। 666 मार्ग है, जुन बिना चाहिँ मान्छेले जो त्यो पशुको छाप जुन छ 666 त्यो चाहिँ उसले इन्ट्रोड्युस गरेको छ है। त्यो बिना कुनै व्यापारहरू गर्नु नपाउने, केही कुरा पनि लेनदेन हुनु नपाउने। तर त्यो उसले त्यो वान वर्ल्ड गभर्मेन्टबाट यो सिस्टम उनीहरूले लागू गरे तापनि तुरुन्तै प्रकाश 14 अध्यायमा परमेश्वरले इभन त्यहाँ स्वर्गदूतहरू पठाएर चाहिँ एकदमै प्रचार गराएको छ कि यो अब चाहिँ यो कुरा चाहिँ त्यो पशुको छाप चाहिँ तिमीले लिनु मिल्दैन, नलिनु भनेर प्रचार पनि त्यहाँनिर विश्वव्यापी भएको छ। प्रभु येशूलाई विश्वास गर्नुपर्छ भन्ने कुराहरू एकदमै धेरै त्यहाँनिर प्रचार गरेको हामी पाउँछौँ। अनि त्यहाँदेखि त्यहाँ पछि गएर 14 अध्याय 15 त्यहाँ 15तिर हामीले हेऱ्यौँ भने थुप्रै मान्छेहरू त्यहाँनिर 14 अध्यायमा थुप्रै मान्छेले त्यो प्रचारले गर्दा बाँचेको, त्यो अवस्थामा पनि बाँचेको, प्रभुमा बाँचेको हामी पाउँछौँ। त्यहाँदेखि 15 अध्यायमा आएर चाहिँ हामीले त्यो 7वटा विपत्ति जुन कचौरा खनिन लागेको छ त्यसको विषयमा अलिकति प्रिभ्यू जस्तो वा पूर्ण अवलोकन गरेको जस्तो हामी देख्छौँ भने साथसाथै त्यहाँनिर हामीले त्यो स्वर्गदूतहरूले प्रचार गरेको कारणले गर्दा पनि थुप्रै मान्छेहरू त्यो पशुको छाप नलिँदा तिनीहरू चाहिँ शहीद भएर स्वर्ग पुगेको हामी देख्छौँ। अनि परमेश्वरको अगाडि तिनीहरू पुग्दाखेरि तिनीहरू 2टा गीत गाएको छ, एउटा थुमाको अनि अर्को चाहिँ मोसाको। अनि मोसाको त्यो भजनले चाहिँ पुरानो नियमलाई देखाउँदछ भन्दाखेरि जुन व्यवस्थालाई देखाउँदछ भने नयाँ नियममा थुमाको कुरालाई देखाउँदछ है। अनि यो सबै 2टै कुरा के देखाउँछ भने पुरानो यो 2टा गीतहरूले चाहिँ एकदम ब्यालेन्समा है सबै कुरा, किनभने त्यो मोसाको समयमा त्यति बेला ख्रिस्ट आएको अनुग्रह आइसक्नु भएको थियो, त्यसले त्यति बेला व्यवस्थाकै अवस्था थियो, व्यवस्थाको खाँचो थियो। अनि त्यो बेला एउटा आफ्नो समय अनुसार त्यो परमेश्वरले त्यो कुरा दिएको छ भन्दाखेरि अब ख्रिस्ट पछि चाहिँ ख्रिस्ट स्वयं अनुग्रह भएकोले गर्दा उहाँ अनुग्रह बनेर मण्डलीको युगमा चाहिँ यो अनुग्रह आएको छ। तर यसले चाहिँ 2टै इजरायलको समयकाल अनि यतापट्टि चर्चको समयकाललाई पनि देखाउँछ कि त्यसले गर्दा मोसाको गीत र थुमाको गीत गाएको हामी त्यहाँनिर देखाउँदछ, जसले चाहिँ एउटा ब्यालेन्स कुराहरू देखेको हामी पाउँछौँ। अब त्यहाँदेखि उता चाहिँ अब तर पनि अब यो चाहिँ अन्तिम एकदम लास्टमा अब 3 सालको त्यो पछिल्लो 3.5 सालको भाग पनि अन्त आइसकेको, एकदम अन्तिमतिर आइसकेको समयमा हामी आएको छौँ। अनि त्यहाँनिर हामीले 16 अध्यायमा हामी यहाँनिर
पढ्न गइरहेको छु। किनभने 16 अध्यायमा 7वटा कचौराको विपत्ति छ भने 17 अध्यायमा त्यो बेबिलोनको पतन, 18मा पनि बेबिलोनको पतनको कुरा गरेको छ भने यो दुईटा सेन्टरहरू हो। दुईटा बेबिलोन भन्दाखेरि चाहिँ यो चाहिँ एउटा वान वर्ल्ड गभर्मेन्ट र वान वर्ल्ड रिलिजनको सेन्टरहरू कसरी पतन भयो, अनि 19 अध्यायमा आएर ख्रीष्ट येशू प्रभु कसरी फेरि यो संसारमा दोस्रो आगमन उहाँ कसरी आउनुभयो भन्ने कुराहरू हामी पाउँछौँ। तर त्योभन्दा अगाडि यो अन्तिम अब यो विपत्ति 7वटा जुन विपत्ति कचौराको विपत्तिहरू विषयमा हामी हेर्न गइरहेका छौँ। यहाँनिर 16 अध्यायमा यसरी लेखेको छ, तब मन्दिरबाट आएको एउटा चर्को स्वरले 7 स्वर्गदूतलाई यसो भनिरहेको मैले सुने, तिमीहरू जाऊ र परमेश्वरका क्रोधका 7 कचौरा पृथ्वीमाथि खनाऊ। अनि यो जुन हामीले यहाँनिर के देख्दैथ्यौँ, त्यो अगाडि 15 अध्यायमा जब त्यहाँनिर भजन भयो थुमाको र मोसाको, त्यहाँदेखि त्यो स्वर्गमा त्यो जुन मन्दिरको मण्डपबाट खोलेर चाहिँ त्यहाँनिर चाहिँ 7वटा स्वर्गदूतहरू त्यहाँबाट निक्लेर आएको छ। अनि त्यो 4 जीवित प्राणीहरूमध्ये जुन स्वर्गदूत त्यो 4 जना, तिनीहरूमध्येमा एकजनाले चाहिँ त्यो 7वटा कचौरा यो स्वर्गदूतहरूलाई दिएको छ। अब त्यो मन्दिरबाट आवाज पनि आएको छ कि जाऊ अब चाहिँ पृथ्वीमा है स्वर्गदूतलाई यसो भनिरहेको छ भने तिमीहरू जाऊ र परमेश्वरका क्रोधका 7 कचौरा पृथ्वीमाथि खनाऊ भनेर चाहिँ त्यो आवाज त्यहाँनिर आदेश आइरहेको हामी देख्छौँ। अनि यो सबै कुरा चाहिँ कहाँबाट आएको छ भने स्वर्गको सिंहासनबाट अब डिस्प्याच भएको छ। यो अर्डर चाहिँ स्वर्गबाट परमेश्वरको उपस्थितिबाट जहाँ उहाँको मन्दिर छ त्यहाँबाट चाहिँ यो कुराहरू त्यो 7वटा स्वर्गदूतलाई त्यो 7वटा कचौरा दिएर चाहिँ पृथ्वीमा अब अन्तिम घडी यो घडीसम्म प्रभुले अब यहाँनिर त्यो आफ्नो विपत्ति पठाउन क्रोध खनाउन गइरहेको हामी देख्छौँ। यो अगाडिसम्म प्रभुले थुप्रै अब पर्खिनु भयो। 7 सालको सङ्कटभित्र थुप्रै उहाँले मौका दिनुभयो। 1,44,000 जना 2,000 साक्षीलाई भएन, स्वर्गदूतहरूलाई प्रचार गरेर करोडौँ मान्छेहरू त्यति बेला बाँचेको छ हो। यो सङ्कटको बेलामा पनि मान्छेहरूको उद्धार र मुक्ति चाहिँ हुन्छ। तर एउटा कुरा चाहिँ थाहा पाउनु पर्यो, अहिले चाहिँ अनुग्रहको समयमा हामी सजिलै अझै भएन, अझै हामी ऱ्याप्चरमा भाग लिनु हो भने त मृत्यु पनि हामीले चाख्नु परेन, अनि हामीलाई पुनरुत्थान पनि भइरहनु परेन। त्यति बेला तुरुन्तै हामी परिवर्तन हुन्छौँ। मलाई लाग्छ हामी त एकदमै विशेष समयमा जिइरहेका छौँ। तर अब यदि त्यो कुराबाट छोड्यो भने चाहिँ अब महासङ्कटमा पर्यो भने चाहिँ शहीद हुनुपर्ने, आफ्नो जीवन नै विश्वासको लागि गुमाउनु पर्ने अवस्था छ है। तर पनि परमेश्वरले बरु 15-14 अध्यायतिर त प्रकाश 14 अध्यायमा यहाँसम्म भनेको छ, पशुको छाप लिनुभन्दा त बरु तिमीले मृत्यु झेल्नु राम्रो, मृत्यु सहनु र त्यहाँदेखि तिमीले अनन्त जीवन पाउँछ भनेर चाहिँ स्वर्गदूतहरूद्वारा प्रचार गरेको छ है। अनि त्यो प्रचार सुनेर बाँचेको मान्छेहरू परमेश्वरको अगाडि पुगेर परमेश्वरलाई प्रशंसा गरेको छ। अब त्यहाँदेखि उता चाहिँ अन्तिम घडीमा 7वटा कचौरा लिएर 7वटा स्वर्गदूतलाई अब स्वर्गको त्यो मन्दिरबाट चाहिँ डिस्प्याच गरेको हामी पाउँछौँ। अनि अब 2 अध्यायमा पहिलो क्रोध त्यहाँ खनिँदैछ कचौरा। अब तब पहिलो स्वर्गदूतले गएर आफ्नो कचौरा पृथ्वीमाथि खनाए र त्यसले गर्दा त्यस पशुको छाप हुने र त्यसको मूर्तिलाई पुज्ने मानिसहरूलाई घिनलाग्दो र दुख्ने घाउ खटिरा निस्के। अब यहाँ हेर्नुहोस् है, अब यो चाहिँ जब पहिलो स्वर्गदूतले चाहिँ अब कचौरा पृथ्वीमाथि त्यति बेला खन्यो, अनि यति बेला चाहिँ अब पृथ्वीमा मान्छे धेरै घटिसकेको छ है। सायद मलाई लाग्छ त्यति बेला जति अहिलेको संसारमा मान्छे छ त्यसको आधा पनि छैन, किनभने धेरै त तपाईँको ऱ्याप्चरमा गएको छ। त्यहाँदेखि पहिलोमै त्यो 6 र मोहर खोल्दै युद्ध हुँदाखेरि त्यहाँनिर नि थुप्रै मान्छे मरेको छ। त्यहाँदेखि पछि पनि थुप्रै यसरी मान्छेहरू मृत्यु भएको छ, शहीद भएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब यहाँनिरसम्म आइपुग्दाखेरि त पृथ्वीमा आधा पनि मान्छे छैन। तर त्यहाँबाट पनि थुप्रै मान्छेले अझै पनि त्यहाँनिर प्रभुले यस्तो मौका दिँदा पनि त्यति बेला कतिले पशुको छाप लिएको थियो, किन भन्दाखेरि उनीहरूलाई त्यो परमेश्वरको त्यो टाढो त्यो राज्यको कुराहरूप्रति उनीहरूलाई त्यो ध्यान थिएन। उनीहरूलाई संसारमा कसरी आफूलाई व्यवस्थित पार्ने, संसारमा आफ्नो लागि कसरी फाइदा हुने कुराहरूमा लागेर सायद त्यो पशुको छापद्वारा चाहिँ मार्केटिङहरू गर्नु, सबै डिजिटलाइज गरेर हरेक कुरा एकछिनमै धनी हुने अवसरहरू देखेर अनि तिनीहरूले त्यतापट्टि छाप लिएको हुनसक्छ। अनि यहाँनिर कति मान्छेले त्यति बेला पनि छाप लिएको छ अनि त्यो पशुलाई पूजा गरेको छ है। अनि त्यो बेला चाहिँ अब यो बेला इजरायलीहरूले त चिनिसक्यो, अनि इजरायलीहरूले त्यो कुरा मनाइ गर्यो। तर पृथ्वीमा अरू संसारमा बस्ने मान्छेहरूलाई थाहा छैन, बाइबलको कुरा थाहा छैन, यो कुराहरू थाहा छैन। अनि उनीहरूले त यिनीहरूलाई पुरा अल्मलाइरहेको छ है। अनि त्यो बेला चाहिँ थुप्रैभन्दा थुप्रै मान्छेले पशुको छाप पनि लिएको छ।
अनि त्यसको मूर्तिलाई पूजेको छ। अनि तिनीहरूमाथि पहिलो कचौरा खनिँदाखेरि चाहिँ एकदम तिनीहरूभित्र डरलाग्दो घाउ खटेर निक्लेर आएको छ है, एकदमै डरलाग्दो पीडादायी त्यस्तो खालको घाउ निक्लेर आएको छ। जुन चाहिँ यसो हेर्दाखेरि तपाईँले प्रस्थानको पुस्तकमा हेऱ्यो भने मोसाद्वारा जब इजरायलीहरूलाई बाहिर निकाल्दाखेरि मुक्त यो फिरौनको हातबाट बाहिर निकाल्दाखेरि चाहिँ छेठौँ जुन एउटा विपत्ति आएको थियो मिस्र देशमा, त्यस्तै खालको झन्डै मिल्दोजुल्दो विपत्ति हामी यहाँनिर देख्छौँ। यो पहिलो कचौरामा त्यो पशुको छाप लगाएको मान्छेहरू अनि त्यसलाई पुज्नेहरूलाई चाहिँ डरलाग्दो घाउ खटेर तिनीहरूमाथि त्यसरी क्रोध खनेको हामी देख्छौँ। अनि त्यहाँनिर 3 पदमा दिइएछ, दोस्रो स्वर्गदूतले आफ्नो कचौरा समुद्रमा खनाई र त्यो मरेको मानिसको रगत जस्तो भयो अनि समुद्रमा भएका सबै जीवित प्राणीहरू मरे। यहाँनिर हेर्नुहोस्, अब तेस्रो चाहिँ समुद्रमाथि खनेको छ है, अनि समुद्र चाहिँ एकदमै रगत भएको छ र समुद्रमा भएको सबै कुराहरू चाहिँ एकदमै के भएर गएको छ, अब एकदमै खुन जस्तो भएर गएको छ। तर यो चाहिँ दोस्रो तुरै जब बस्दाखेरि पनि त्यस्तै खालको विपत्ति आएको थियो, तर त्यति बेला चाहिँ के भएको थियो भने समुद्रको 1/3 भाग चाहिँ रगतै रगत भएको थियो भनेको छ भने, तर यहाँनिर चाहिँ डल्लै समुद्र यो दोस्रो कचौरा पोकिँदा चाहिँ डल्लै समुद्र चाहिँ के भएको छ, रगतमा परिणत भएको छ है। अनि त्यसले गर्दाखेरि चाहिँ यो एकदमै याद गर्नुपर्ने हुन्छ। अब समुद्रभित्र चाहिँ त्यत्रो डल्लै समुद्रभित्रको त्यो जीवहरू मर्दाखेरि अनि हामीलाई थाहा छ पृथ्वीमा कति छ, पानीको भाग कति छ र यसले चाहिँ पृथ्वीमा कस्तो असर ल्यायो होला, कस्तो दुर्गन्ध ल्यायो होला, अनि समुद्रमा भएको सबै प्राणीहरू मरेको त्यो विपत्तिमा त्यसरी मारेको कुराहरू हामी यहाँनिर पाइरहेको छौँ। अनि यो दोस्रो कचौरामा समुद्रको प्राणीहरू मरेको छ। अनि तेस्रोमा अब यहाँ 4 पदमा हेऱ्यो भने, अनि तेस्रो स्वर्गदूतले आफ्नो कचौरा नदीहरू र पानीका मूलहरूमा खनाई र ती रगत भइहाले। अब तब पानीको जिम्मा लिने स्वर्गदूतले यसो भनिरहेको मैले सुने, तपाईँ आफ्नो इन्साफमा न्याय हुनुहुन्छ, तपाईँ जो हुनुहुन्थ्यो ये पवित्र परमेश्वर, किनभने यसरी नै तपाईँले इन्साफ गर्नुभएको छ, किनकि तिनीहरूले सन्तहरू र अगमवक्ताहरूको रक्तपात गरेका छन्, तपाईँले तिनीहरूको रगत पिउन दिनुभएको छ, त्यो तिनीहरूले पिउनै पर्ने हो। तब वेदीले यसो भनिरहेको मैले सुने, हो परमप्रभु परमेश्वर सर्वशक्तिमान, तपाईँको इन्साफ सत्य र न्यायसङ्गत छ। अब यो तेस्रो कचौरा पोखिँदाखेरि चाहिँ जुन पिउने पानीहरू छ है, संसारमा भएको जति पनि पिउने पानीको मुहानहरू छ, त्यहाँनिर चाहिँ त्यो तेस्रो स्वर्गदूतले आफ्नो कचौरा नदी र पानीको मूलहरूमा खनाई र त्यो रगत भइहाल्यो। त्यो चाहिँ एकदमै अब रगत जस्तो, रगत मतलब त्यो विषालु एकदमै पल्युटेड भएर गयो है। अनि तपाईँहरू हामीलाई यो कुराहरू मैले यो हेरिरहेको थियो कि वास्तवमा पृथ्वीमा जति पनि 97% जति पृथ्वीमा भएको पानीहरू चाहिँ सल्ट वाटर छ है, त्यो चाहिँ एकदमै समुद्रको पानीहरू, सल्ट वाटर, त्यो पिउनु नहुनेहरू। त्यहाँदेखि अरू 3% रहेको मध्येमा करिबन 1-2% त एकदम हिमालमा एकदम कक्रेर त्यो ग्लेसियरहरूमा त्यस्तोमा अड्केर रहेछ भने 1% जुन पानी संसारमा मूलहरू जहाँ छ त्यहाँबाट मान्छेले पिउने गरिरहेको छ। तर त्यसमा पनि अब तपाईँले हेर्दाखेरि चाहिँ के देख्यो भन्दा पानी नै भित्र विषालु भएर गइरहेको छ। अनि यसले मान्छेभित्र कस्तो डरलाग्दो अब समस्या आयो होला त्यति बेला, त्यो विपत्ति खनिँदाखेरि पिउने पानी सबै। अनि यो यहाँनिर पहिलो जुन मिस्र देशमा पनि त्यति बेला पहिलो विपत्ति आउँदाखेरि नील नदीको त्यो है, त्यहाँनिर पानी रगतै रगत भएको थियो है, मान्छेहरूले अरू ठाउँबाट पानी खनेर चाहिँ पिउनुपर्ने अवस्था आएको थियो है। तर त्यो भनेको चाहिँ एउटा कम्ती मात्र मिस्र देशभित्र मात्र भएको, तर यो जुन तेस्रो विपत्ति कचौरा खनिँदा चाहिँ सारा संसारभरको सबै फ्रेस वाटरहरू एकदमै पिउने पानीमाथि चाहिँ त्यो कचौरा पोखिँदा तिनीहरू सबै पल्युसन भएर विपत्ति भएर त्यहाँनिर आएको छ है। र तपाईँ र हामी अनुमान लगाउन सक्छौँ त्यो घरिको मान्छेलाई कति गाह्रो भएर, अनि फ्रेस वाटर पानी नपाउँदाखेरि मान्छे कति साह्रो पर्छ। हामी समुद्रभित्र गयो भने त्यहाँको पानी पिउन सक्दैनौँ, तर यो मूल फुटेको त्यो माथिको पिउने पानीहरू, तर त्यही पानीहरू नै मान्छेको एउटा जीवनको स्रोत हो है। जहाँ पानी हुँदैन त्यहाँ मान्छे बाँच्न सक्दैन। तर यहाँनिर हामी यो ठाउँमा तपाईँले यो घरि चाहिँ यो संसारमा त्यस्तो पानीहरू त्यो फ्रेस वाटरमा डरलाग्दो त्यसरी क्रोध आएकोले गर्दा डल्लै विषालु भएर आएको छ। अनि त्यति बेला चाहिँ त्यहाँनिर माथि परमेश्वरको त्यो आसनबाट त्यहाँनिर मान्छेले त्यो अनि तेस्रो स्वर्गदूतले आफ्नो कचौरा नदी
र पानीको मूलमा खनाएर ती रगते भैयाले पानीको जिम्मा लिने स्वर्गदूतले यसो भनिरहेको हेर्नुहोस्, पानीको जिम्मा लिने स्वर्गदूतले यसो भनिरहेको। अनि 7 पदमा वेदीले यसो भनिरहेको मैले सुनियो, हो परमप्रभु परमेश्वर सर्वशक्तिमान, तपाईँको इन्साफ सत्य र न्यायसँग छ। यो चाहिँ के हो भन्दाखेरि परमेश्वरको एउटा इन्साफ आएको। योभन्दा अगाडि त्यो वेदीको पानीको जिम्मा लिने जुन स्वर्गदूतले भनिरहेको थियो है कि यही मानिसहरूले चाहिँ तपाईँको दासहरूलाई कसरी है मारेको थियो, हत्या गरेको थियो, यिनीहरूले नै मानिस परमेश्वरको जनहरूलाई एकदम सताएको थियो। अब अहिले चाहिँ तिनीहरूले ती सताएको दासहरू जो मुक्ति भएर चाहिँ शहीद भएर परमेश्वरको आएकोहरूले पनि हामी देख्छौँ माथि परमेश्वरको अगाडि प्रार्थना गरिरहेको है। तपाईँले इभन तपाईँले सुरुमै प्रकाशमा त्यहाँ कतिजना त्यहाँबाट शहीद भएर गएकोहरूले भनेको छ, तपाईँले कहिले हाम्रो रगतको बदला लिनुहुन्छ। अनि यति बेला चाहिँ परमेश्वरको इन्साफ चाहिँ निश्चय हुन्छ है। हामीले सोचेको समयमा भनेको समयमा नभए तापनि प्रभुले आफ्नो समयकालमा पक्का गर्नुहुन्छ। तर परमेश्वरले आफ्नो अन्तिम त्यो इन्साफ चाहिँ त्यति बेला मात्र पठाउनुहुन्छ जब उहाँले देख्नुहुन्छ कि अब यो मान्छेहरूको कुनै आशा छैन, अब यिनीहरू फर्किँदैन भन्ने अवस्था आएपछि उहाँले इन्साफ र न्याय गर्नुहुन्छ। नत्र भने अन्तिम अवस्थासम्म त्यो मान्छे बा फर्किन्छ कि भन्दा प्रभुले मौका दिनुहुन्छ। हामीले हेऱ्यौँ भने एक हिसाबले हेऱ्यौँ भने मिश्र देशबाट इजरायलीहरूलाई फर्काएर ल्याएर चाहिँ यता माथि कनानमा ल्याउँदाखेरि त्यहाँनिर कनानमा पनि अरू जातिहरू बसोबासो गर्दै थियो। अनि त्यो मान्छेहरूलाई चाहिँ सबैलाई खतम गरेर इजरायलीहरूलाई परमेश्वरले त्यो दुध र मह बग्ने देश दिन गइरहेको थियो। यो पनि एक किसिमको इन्साफ थियो। अनि त्यो जातिहरूमाथि चाहिँ किन परमेश्वरले यसो हेर्दा मान्छेले अहिले कति चाहिँ के सोच्ने गर्छ भन्दा सायद परमेश्वरले आफ्नो चुनेको जातिलाई चाहिँ धेरै पक्षपात गरेर चाहिँ त्यो कनानीहरूमाथि चाहिँ उहाँले अत्याचार गर्यो भन्ने खालको देखिन्छ। तर त्यो कनानीहरूको इतिहास चाहिँ हामीले हेऱ्यौँ भने तिनीहरूले यति डरलाग्दो यिनीहरूको पाप र घोर अन्धकारभित्र तिनीहरू थियो। त सबैभन्दा डरलाग्दो एउटा कुरा त उनीहरूले मान्दै गरेको एउटा ईश्वरलाई उनीहरूको जिउँदै 6-7 महिना वर्ष दिन 2 वर्ष पुगेको सानो बालकलाई चाहिँ फलम डामेर रातो बनाएर त्यो भित्र उनीहरूले पोलेर चाहिँ आफ्नो 6 महिनाको वर्ष दिनको 2 वर्षको नानीलाई चाहिँ उनीहरूको त्यो देवतालाई खुसी पार्नको लागि बलिदान गर्ने गर्थ्यो। अनि यो कुराहरू परमेश्वरको आफ्नो सहनु नसक्ने कुराहरू, एकदमै गाह्रो। यस्तो खालको सानो नानीहरू छटपटाइरहेको, बोल्नु सकिरहेको छैन। अनि त्यो खालकोबाट यिनीहरू फर्किने अब अवस्था नदेखेपछि अन्तिममा त्यो न्याय आएको छ। यहाँनिर पनि त्यो तेस्रो कचौरा, त्यो पानीको मुहान त्यसरी विषालु बनाउनुको कारण चाहिँ के हो भन्दा अब त्यो महासङ्कटको त्यत्रो प्रभुले 1,44,000 दुईटा साक्षी स्वर्गदूतहरूलाई प्रचार गराएर पनि कति तिनीहरूको सामुनेबाट शहीद भएर गए तापनि अझै पनि तिनीहरू त्यही पशुकै पछि लागिरहेको छ र परमेश्वरको जनलाई सताएको छ। त्यसले गर्दा अन्तिममा परमेश्वरले यो तेस्रो कचौरा इन्साफको रूपमा ल्याएको छ। अनि वेदीबाट पनि आएको छ, यहाँ खबर वेदीबाट पनि आवाज आएको छ कि आफ्नो परमेश्वर चाहिँ तब वेदीले यसो भनिरहेको मैले सुने, परमप्रभु परमेश्वर सर्वशक्तिमान, तपाईँको इन्साफ सत्य र न्यायसँग छ। अन्तिममा परमेश्वरले इन्साफ र न्याय गर्नुहुन्छ, तर उहाँले आफ्नो समयमा गर्नुहुन्छ, हाम्रो इच्छाले होइन। अनि त्यहाँनिर अब त्यहाँदेखि 8 अध्यायमा गएपछि त्यसपछि चौथो स्वर्गदूतले आफ्नो कचौरा सूर्यमुनि खनाई र मानिसहरूलाई अग्निले डराउने अनुमति सूर्यलाई दियो। मानिसहरू प्रचण्ड तापले डरे, तिनीहरूले ती विपत्तिहरूमाथि अधिकार भएका परमेश्वरको नाउँको निन्दा गरे, तर तिनीहरूले पश्चाताप गर्न र उहाँलाई महिमा दिन इन्कार गरे। अब हेर्नुहोस्, अब यो जुन कचौराहरू पोखिँदैछ भट्टाभट पोखिरहेको छ है। यो तुरुन्तै एउटा पछि अर्को लगातार भइरहेको छ, एउटाको असर नसक्दै अर्को आइरहेको छ। भन्नुको मतलब पृथ्वीको अवस्था कस्तो भइरहेको छ। तर यहाँनिर चाहिँ अब त्यो सबै प्रायः जस्तो यो सबै कसलाई माथि विपत्ति आइरहेको छ, पशुको छाप लिने र पशुको मूर्तिलाई पुज्ने माथि यो विपत्ति आइरहेको छ है। अब किनभने त्यति बेलासम्म धेरै छानिसकेको छ, धेरै मान्छेहरू अब शहीद भएर गइसकेको छ, अब रहेको चाहिँ परमेश्वरलाई विश्वास गर्नु नमान्नेहरू छ। अनि यहाँनिर 8 पदमा अब चौथो स्वर्गदूतले आफ्नो कचौरा सूर्यमाथि पोखायो भनेको छ। अनि त्यति बेला चाहिँ यस्तो डरलाग्दो पृथ्वीमा अब सूर्यको ताप बढेर गएको छ है, 7वटा घाम लागेको जस्तो त्यस्तो डरलाग्दो पृथ्वीमा ताप बढेर गएको छ र एकदमै डरलाग्दो
तपाईँको त्यो तापले गर्दा मान्छेहरू डरेर एकदमै डरलाग्दो प्रचण्ड हिटमा एकदमै त्यो गर्मीमा तिनीहरू आइरहेको छ। हामी कोही बेला इभन 40-45सम्म यहाँनिर सेल्सियस हुँदाखेरि नि हामीलाई कति गाह्रो हुन्छ, निक्लिनु सक्दैन। तर त्यति बेला सूर्यको ताप चाहिँ 7वटा घाम लागेको जस्तो एकदमै डरलाग्दो इन्टेन्स हिट, सूर्यको ताप चाहिँ 7 गुणा बेसी बढेर जान्छ भनेपछि चाहिँ एकदमै डरलाग्दो तरिकाले बढेर जाने त्यो कुराहरू भइरहेको छ। अनि यसरी बढ्दाखेरि चाहिँ सूर्यको ताप बढेपछि के हुन्छ भन्दाखेरि तपाईँको जति पनि ठुल्ठुलो ग्लेसियरहरू, त्यो माथि ठुल्ठुलो त्यो जति पनि एकदम कक्रेर बसेको त्यो हिउँहरू जामेर बसे सबै बिलिन थाल्छ। बिलेको बित्तिकै हामीले के अनुमान लगाउन सक्छौँ भन्दाखेरि समुद्रको जुन सतह चाहिँ एकदमै बढेर आउँछ। अनि यदि त्यो समुद्रको सतह चाहिँ कमसेकम 10 फिट, 20 फिट, 50 फिट बढ्यो भने आज विश्वमा कतिवटा यस्तो सहरहरू छ जो बिलो सी लेभल छ, कतिवटा यस्तो सहरहरू छ जो चाहिँ 20 फिटदेखि माथिमा समुद्रदेखि सतह माथि 20 फिट 10 फिट भित्रमा त बसालेको छ। अनि कोही यस्तो यस्तो सहरहरू छ जुन त्यस्तो खालको सहरहरूमा लाखौँ करोडौँ जनसङ्ख्या भएको मान्छेहरू छ। तपाईँले सोच्नु होला 7 गुणा सूर्यको ताप बढेर आउँदा समुद्रको सतह चाहिँ बढेर आयो भने कति मान्छे चाहिँ त्यति बेला त्यो डुबेर पनि मर्ने अवस्था आउँछ। त्यसको साथसाथै त्यो एकदमै समुद्रका त्यो घामको तापले पनि मान्छेहरू एकदमै गाह्रो भइरहेको हामी त्यति बेला पनि थाहा पाउन सक्छौँ। कति साह्रो त्यो सूर्यकै ताप चाहिँ इन्टेन्स एकदमै बढेर गएकोले गर्दा मान्छेहरूभित्र डरलाग्दो अवस्था आउन सक्छ। यशाया 30 अध्यायको 26 पदमा यसरी लेखेको छ, म तपाईँहरूको बिचमा पढ्छु। यशाया 30 को 26 मा, त्यसबाहेक जब परमप्रभुले आफ्नो प्रजाको घाउहरू भाँच्नुहुनेछ, उहाँले लाउनु भएको तिनीहरूको चोट निको पार्नुहुन्छ, त्यस दिन जुन घाम जस्तै लाग्नेछ, सूर्यको प्रकाश 7 दिनको ज्योति चाहिँ 7 गुणा बढी चकिलो हुनेछ भनेर यहाँनिर सूर्यको अलिकति 7 गुणा बढी चकिलो हुने कुराहरू त्यहाँनिर बताएको छ है। यशाया 24 को 6 पदमा पनि अलिकति म तपाईँलाई यहाँ यो पद पढेर सुनाउन चाहन्छु, यस्तै सान्दर्भिक छ। यसकारण एउटा शराबले पृथ्वीलाई भस्म गर्छ र त्यसका मानिसहरूले दोषको दण्ड भोग्नै पर्छ। यसै कारण पृथ्वीका बासिन्दाहरू जलाए र थोरै मानिसहरू मात्रै बाँकी रहेका छन् है। यहाँनिर यशाया 24 को 6 पदमा यो कुराहरू लेखेको छ। यशाया 24:6 मा कसरी त्यो सूर्यको ताप बढेर गएपछि थुप्रै मान्छेहरू त्यो तापले गर्दा भस्म भएको हामी देख्छौँ। अब त्यहाँदेखि अगाडि तपाईँले 10 पदमा हामी हेर्छौँ है। तर त्यो भन्दा अलिक अगाडि 9 पदमा दुःख लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि त्यति बेला पनि मान्छेहरूले पश्चाताप गरेन तर परमेश्वरलाई निन्दा गरेका हामी भेट्छौँ। अनि 10 पदमा के भनेको छ भने, पाँचौँ स्वर्गदूतले आफ्नो कचौरा त्यस पशुको सिंहासनमा खनाए र त्यसको राज्यमा अधिकार छायो र वेदनामा मानिसहरू आफ्नो जिब्रो टोके। तिनीहरूको वेदना र घाउ खटेराले गर्दा तिनीहरूले स्वर्गका परमेश्वरलाई सरापे, तर आफूले गरेको कुकर्मबाट पश्चाताप गर्न तिनीहरूले इन्कार गरे। अब यहाँनिर पाँचौँ त्यसमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ पाँचौँ स्वर्गदूतले जब कचौरा खनाए, पशुको सिंहासनमा खनाए र त्यसको राज्यमा अन्धकार छायो र वेदनामा मानिसहरूले आफ्नो जिब्रो टोके। अब यहाँनिर पशुको सिंहासन है, जहाँनिर चाहिँ अब यो चाहिँ तपाईँको पशुको सिंहासन भनेको बित्तिकै थुप्रै यो चाहिँ डिबेट मान्छेहरूले आफ्नो आफ्नो विचार भन्ने गर्छ। अनि यो कतिले चाहिँ के भन्ने गर्छ भने रोमलाई भन्ने गर्छ, किनभने 7 सिटी अफ 7 हिल्स भनेर जुन दानियलको पुस्तकमा पनि भविष्यवाणी गरेको छ कि त्यो 7वटा पर्वतको बिचमा बसालेको जुन सहर छ त्यो चाहिँ पछि गएर एन्टिक्राइस्टको हेडक्वार्टर हुन्छ, वान वर्ल्ड गभर्मेन्टको हेडक्वार्टर हुन्छ। रिभाइभ रोमन एम्पायर, जुन रोमन एम्पायर रिभाइभबाट आउँछ अनि त्यसको हेडक्वार्टर चाहिँ त्यहाँ हुन्छ भनेर त्यसमाथि जहाँनिर यसको मेन हेडक्वार्टर छ त्यहाँनिर त्यो पाँचौँ मतलब कचौरा पोखिँदा चाहिँ त्यहाँनिर अन्धकार छाएको हामी पाउँछौँ। अनि अर्को चाहिँ अब सायद यो कुरा चाहिँ इभन यरुसलेममा पनि जहाँनिर मन्दिर बनाएको थियो त्यहाँनिर पनि त्यो जुन एन्टिक्राइस्ट छ उसले आफ्नो मूर्ति त्यहाँनिर लगाएर मान्छेहरूलाई त्यहाँ ढोक्नु लगाएको छ, त्यहाँनिर पनि त्यो कुराहरूको असर भनेको हुनसक्छ है। तर यहाँ चाहिँ के हो भन्दा पाँचौँ कचौरा आउँदाखेरि चाहिँ अब उसको जुन हेडक्वार्टर छ त्यो पशुको मेन वान वर्ल्ड गभर्मेन्टको हेडक्वार्टर छ
त्यसमाथि चाहिँ एकदम घोर अन्धकार आएको हामी देख्छौँ। अनि यो चाहिँ मिश्र देशमा 9औं विपत्ति जुन एकदम डरलाग्दो अन्धकार मिश्र देशमा छाएको थियो, तर यो घडी चाहिँ अब सारा संसारमा त्यो महासङ्कटको अन्तिम घडीहरूमा चाहिँ यसरी त्यो दुष्टको जुन एन्टिक्राइस्टको त्यो मेन हेडक्वार्टरको छेउ त्यहाँ डल्लै पृथ्वीमा अन्धकार आएको हामी देख्छौँ। अनि त्यहाँदेखि चाहिँ अब हामी 12 पददेखि चाहिँ तब छेटौँ स्वर्गदूतले आफ्नो कचौरा महानदी युफ्रेटिसमा खनाए र नदीको पानी सुकिहाल्यो र पूर्वबाट आउने राजाहरूको निम्ति मार्ग तयार भए। तब मैले अजिङ्गरको मुखबाट, त्यस पशुको मुखबाट र झुटो अगमवक्ताको मुखबाट भ्यागुताहरूका 3वटा घृणित आत्माहरू निस्किरहेको देखे। तिनीहरूका चमत्कार देखाउने दुष्ट आत्माहरू हुन्। तिनीहरू समस्त संसारका राजाहरू कहाँ जाँदछ र सर्वशक्तिमान परमेश्वरको महान दिनमा युद्ध गर्नलाई तिनीहरूलाई भेला गर्नेछ। हेर, म चोर जस्तै आउनेछु। त्यो धन्य हो जो जागा रहन्छ र आफ्नो वस्त्रको रक्षा गर्छ, नत्र त्यो नाङ्गै हिँड्नेछ र त्यसको नग्नता देखिनेछ। तिनीहरूले राजाहरूलाई त्यस ठाउँमा भेला गरे जसलाई हिब्रू भाषामा आर्मागेदोन भनिन्छ अनि आर्मागेदोन भनिन्छ। अब यहाँनिर छेटौँ जुन कचौरा पोकेको छ, अब यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि युफ्रेटिस नदीमा चाहिँ त्यो विपत्ति आएको छ है, त्यो कचौरा पोकेको छ। अनि अचम्म लाग्दो यो युफ्रेटिस नदी धेरै ठुलो छ, तर त्यो कचौरा पोखिँदाखेरि चाहिँ युफ्रेटिस नदी नै सुकाइदिएको छ। अनि युफ्रेटिस नदी चाहिँ पहिला चाहिँ के थियो भन्दा पहिला रोम साम्राज्यको समयमा चाहिँ अब यो चाहिँ इस्ट र फार इस्ट भन्थ्यो है। रोमदेखि पूर्वपट्टि चाहिँ इजरायलहरू पर्थ्यो, टर्कीहरू पर्थ्यो भने, तर फार इस्ट भनेको इन्डिया चाइना चाहिँ उनीहरूले फार इस्ट भन्थ्यो। तर त्यो फार इस्ट एकदम सुदूर पूर्वपट्ट यो रोमको त्यो सिमानासम्मलाई छुट्याउने चाहिँ यो युफ्रेटिस नदी थियो। अनि युफ्रेटिस नदी चाहिँ अब यहाँनिर के भएको छ भन्दाखेरि त्यो कचौरामा त्यो माथिबाट परमेश्वरको क्रोध खनेको छ, त्यो युफ्रेटिस नदी सुकेर गएको छ। अनि युफ्रेटिस नदी सुकेपछि चाहिँ अब त्यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि त्यो शैतानको त्रिएक जुन छ, जुन सर्प छ, अनि त्यो पहिलो पशु अनि दोस्रो पशु, यो तीनैवटाबाट त्यो दुष्ट आत्माहरू गएर चाहिँ राजाहरूलाई भित्र पसेर अनि राजाहरूबाट चाहिँ अब त्यहाँनिर के गरेछ, पूर्वको राजाहरू भनेको चाहिँ यहाँनिर 12 पदमा पूर्वको राजा भनेको चाहिँ इन्डिया, चाइना, पाकिस्तान, जापान, कोरिया, यो सबै पूर्वपट्टिको। यहाँबाट पनि अब कहाँनिर चाहिँ यहाँको राजाहरूलाई त्यो 3वटा त्यो शैतानको त्यो आत्माहरू जुन चाहिँ सर्प अनि पहिलो पशु अनि दोस्रो पशुबाट जुन आएको छ, त्यो भ्यागुता जस्तो निक्लेको त्यो दुष्ट आत्माहरू, तिनीहरूले प्रभावित पारेर यहाँको राजालाई प्रभाव पारेर अनि परमेश्वरको इजरायलको विरुद्ध या हेऱ्यो भने परमेश्वरको विरुद्धको यो लडाइँ भनौँ को लागि यो राजाहरूबाट यिनीहरूले सेनाहरू अब भेला गरेको छ। अनि यो सेनाहरूलाई चाहिँ अब के भएको छ भन्दा युफ्रेटिस नदी चाहिँ सुकेको कारणले गर्दा पूर्वतिरबाट यो सेनाहरू चाहिँ अब इजरायल आर्मागेदोन जानको लागि एकदमै सजिलो भएको छ है। अनि यो आर्मागेदोन भनेको चाहिँ यो ग्रिक भाषामा हो, तर यसलाई चाहिँ वास्तवमा हिब्रू भाषामा हार्मेगिदो भन्छ। अनि यो हार्मेगिदो भनेको चाहिँ यो चाहिँ अब कमसेकम 100 यो माथि एउटा डाँडा जस्तो छ, अनि मुनि चाहिँ एकदम बेसी एकदमै। अनि यो जुन भ्याली छ यो चाहिँ कमसेकम तपाईँको 150 स्क्वायर माइल जतिको एकदमै ठुलो। अनि यो जुन सहर यो डाँडा बसालेको छ, यो डाँडामा बसालेको यो जुन सहर चाहिँ तपाईँको त्यो जुन ठाउँ छ त्यो चाहिँ धेरैचोटि 15-20 चोटि त्यो भत्काउँदै बनाउँदै गरेको। जब एउटा साम्राज्यले त्यसलाई कब्जा गर्दाखेरि पहिला लडाइँ हुँदा भत्कायो, फेरि तिनीहरूले बनाए, अर्कोले आएर त्यसलाई भत्काइदियो, फेरि बनाए, यसो गरेर चाहिँ त्यहाँनिर गिदोनले पनि त्यहीँनिर लडाइँ जितेको छ, देबोराको पनि लडाइँ त्यहीँनिर त्यो आर्मागेदोनको त्यो भ्याली बेसीभित्र हो। अनि तपाईँको राजा यशु भन्ने जुन राजालाई चाहिँ निको भन्ने जुन फारोले मारेको थियो त्यसलाई त्यहीँनिर हो। अनि थुप्रै सिरियाको भयो, इजिप्टको भयो, युरोपको भयो, सबैतिरबाट त्यहाँ आएको छ है। यहाँ त्यति मात्र नभएर इभन राजा दाउद पनि यो ठाउँमा आएको थियो। अनि त्यति मात्र नभएर इभन प्रभु येशू ख्रिस्ट पनि तपाईँले हेऱ्यो भने त्यो आर्मागेदोनदेखि चाहिँ करिबन 5 माइल जस्तो उता नाजरतमा उहाँ बसोबासो गर्नुहुन्थ्यो। उहाँले पनि आएर यो डाँडामा त्यो भत्काएको त्यो पहिलाको त्यो सबै ठाउँहरू उहाँले पनि सायद मलाई लाग्छ उहाँले देख्नु भएको घुमेको ठाउँहरू। अनि त्यो यो चाहिँ एकदमै पुरानो ठाउँ हो धेरै।
अनि 1799 नेपोलियन भन्ने मान्छेले चाहिँ एकचोटि यो भनेको थियो कि त्यहाँनिर आएर चाहिँ यो चाहिँ युद्ध गर्ने ठाउँको लागि सबैभन्दा राम्रो ठाउँ हो, संसारमा सबै एक थप सबैतिरबाट एकचोटि चाहिँ यहाँनिर भेला गरेर युद्ध गर्नु पाए हुन्थ्यो भनेर चाहिँ उसले एउटा कल्पना व्यक्त गरेको छ है। अनि यो ठाउँ चाहिँ अब यहाँनिर त्यो आर्मागेदोनदेखि जाँदा जाँदा बिस्तारै उन्दो गएर चाहिँ अब तपाईँको यो चाहिँ भ्याली जेजर भ्याली भन्छ है, जेजबेल भ्याली भन्छ। अनि त्यो भ्यालीदेखि उन्दो गएर चाहिँ अन्तिममा गएर तल यरुशलेमसम्म छुन्छ। त्यो यरुशलेममा यहोशफात भ्याली अफ यहोशफात या किद्रोन भ्याली भन्छ। यहोशफातको वेसी भनेको यहोशफात भनेको परमेश्वरले न्याय गर्ने ठाउँ। अनि यो जुन तपाईँको आर्मागेदोन भन्ने छ, आर्मागेदो भने यो चाहिँ यहाँ लडाइँ हुने ठाउँ होइन है, यो चाहिँ लडाइँ हुँदैन यहाँनिर। तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि पूर्वपट्टिबाट त्यो युफ्रेटिस नदी अब सुकेको कारणले गर्दा त्यो शैतानको त्यो त्रिएकबाट प्रभावित भएर त्यहाँको पूर्वको राजाहरूले पनि आफ्नो सेना चाहिँ अब इजरायलको विरुद्ध लड्नका लागि पठाउँछ। यानि यिनीहरू सबै भेला भएर छाउनी चाहिँ यो मेगिदोको बेसीभित्र चाहिँ तिनीहरूले त्यहाँनिर छाउनी लाउँछ। अनि यहाँनिर यता पश्चिमतिर हेऱ्यो भने तपाईँले इजिकेल 38मा हेर्न सक्नुहुन्छ। इजिकेल 38मा चाहिँ अब तपाईँको त्यहाँनिर पनि लडाइँ छ, तर त्यो लडाइँ चाहिँ पहिलाको महासङ्कटको सुरुमै या त्यो ऱ्याप्चरको पूर्ण पछि तुरुन्तै पछि या ऱ्याप्चर भइरहेको या तुरुन्तै त्यसको पछि छ। अनि त्यो इजिकेल 38मा चाहिँ के छ भन्दा इजिकेल 38मा चाहिँ त्यसको नेतृत्व गर्ने चाहिँ गोग भन्ने जो चाहिँ म्यागोगको राजकुमार हो भनेको छ। म्यागोग भन्ने चाहिँ त्यो माथि रसियाहरूलाई देखाउँछ है। अनि गोग भनेको चाहिँ त्यो एउटा व्यक्ति जो एउटा डिक्टेटर जस्तो है। अनि त्यसले चाहिँ त्यो त्यसको नेतृत्वमा चाहिँ इरान भयो, अनि तपाईँको टर्की भयो, इभन इस्टर्न युरोपको जति पनि युरोपको त्यो देशहरू सबै त्यो पश्चिमी मुलुक चाहिँ तिनीहरू चाहिँ इजरायलको विरुद्ध आउँछ भनेर। अहिले नि तपाईँ र मैले हेऱ्यो भने चाहिँ अहिले पनि त्यो तपाईँको इजरायलको माथि एकदमै नर्थपट्टि उत्तरपट्टि गोलन हाइटमा जहाँनिर चाहिँ तिनीहरूको सिमाना छ, इजरायली आर्मीहरूले भन्ने गर्छ उनीहरूको सिमानादेखि पारिपट्टि चाहिँ रसियन, पर्सियन, टर्किस भाषाहरू बोल्ने गर्छ भन्दैछ। किनभने त्यसको मतलब रसियाको, टर्कीको, इरानको सेनाहरू अहिले नै त्यहाँनिर तैनात भएर बसिरहेको छ। अनि यसले के देखाउँदैछ भने अब एकदमै समय नजिक छ। अनि यसले एक हिसाबले के देख्छ भने सारा संसार चाहिँ अब परमेश्वरको विरुद्ध यो पशुसँग लागेर यानि परमेश्वरको जनहरू विशेष गरी इजरायलीहरू कतिजना त्यहाँनिर लुकेर बसेको छ है, त्यति बेला छाप लगाएको छैन। अनि तिनीहरूलाई खत्तम गर्नु खोजिरहेको छ अब यति बेला। अनि यहाँ सेना बटुलेर इजरायललाई नै डल्लै पृथ्वीबाट हटाउने, जसले चाहिँ आर्मागेदोनलाई कन्ट्रोल गर्छ त्यसले संसारलाई कन्ट्रोल गर्छ भन्ने उनीहरूको सोच भएकोले गर्दा शैतानले यो गरी अन्तिम अब प्रयास उनले गरिरहेको हामी देख्छौँ। अनि यो इजिकेलको त्यो 38मा सुरुको यो चाहिँ महासङ्कट सुरु हुँदाखेरि नि त्यो पश्चिमी मुलुकहरू चाहिँ रसियाको लिडरसिपमा इजरायलको विरुद्धमा छ। तर अब यो महासङ्कटको 7 सालको अन्तिममा छेटो कचौडा पोखाउँदाखेरि चाहिँ युफ्रेटिस नदी सुकेकोले गर्दा त्यो आफै पशु अनि त्यो सर्प, त्यो ड्रागन अनि त्यहाँदेखि फल्स प्रफिट त्यो दोस्रो पशु मिलाएर उनीहरूकोबाट निक्लेर आएको दुष्ट आत्माले पूर्वको राजाहरूलाई प्रभाव पारेर चाहिँ तिनीहरूबाट पनि सेनाहरू चाहिँ अब आर्मागेदोनमा जम्मा गरेको छ। अनि यिनीहरूले चाहिँ अब त्यहाँबाट चाहिँ मार्च गरेर चाहिँ अब यो जेजबेल बेसीबाट चाहिँ तल गएर यरुशलेमपट्टि उनीहरू लाग्दैछ। अनि युद्ध चाहिँ वास्तवमा यिनीहरूको कहाँ हुनुपर्ने हो भन्दा युद्ध चाहिँ आर्मागेदोनमा होइन, आर्मागेदोनको त्यो बेसी चाहिँ लडाइँको लागि तयारीको लागि मान्छेहरू भेला गर्ने पूर्व पश्चिमको सबै सेनाहरू इजरायलको विरुद्ध या इजरायलको परमेश्वरको विरुद्ध। अनि तिनीहरू त्यहाँ भेला भइसकेपछि अब अन्तिम युद्ध चाहिँ तिनीहरू कहाँ जाँदैछ भन्दाखेरि अब तिनीहरू चाहिँ उन्दो यरुशलेमतिर आफ्नो यात्रा बढाएर गइरहेको छ। अनि यरुशलेममा जाँदाखेरि चाहिँ अब के हुन्छ भन्दाखेरि अब यरुशलेम पुगेपछि चाहिँ अब त्यहाँनिर चाहिँ डरलाग्दो भीषण युद्ध। अनि त्यहाँनिर चाहिँ परमेश्वरले के भनेको छ, यहोशपातको त्यो बेसीमा चाहिँ परमेश्वरले किद्रोन बेसीमा चाहिँ परमेश्वरले अब इन्साफ गर्नुहुनेछ भनेर भनेको छ है। अनि त्यहाँनिर चाहिँ जब तिनीहरूलाई एट्याक गर्छ इजरायलमाथि अनि त्यहाँको मानिसहरूमाथि डरलाग्दो एट्याकहरू आउँछ। अनि त्यहाँनिर अब यहाँनिर 14 तब छेटो अनि त्यति बेला प्रभुले 15 पदमा हेर म चोर जस्तै आउनेछ, त्यो धन्य हो जो जागा रहन्छ र जसको वस्त्र रक्षा गर्छ, जसले आफ्नो वस्त्रको रक्षा गर्छ, नत्र त त्यो
हेर्नेछ र त्यसको नग्नता देखिनेछ। यहाँनिर त्यो चाहिँ प्रभुको दोस्रो आगमन, सेकेन्ड कमिङको विषयमा प्रभु फेरि अब चाहिँ त्यो बेला चाहिँ दोस्रो आगमन आउने समयहरू आइसकेको छ र मान्छेहरू सबैजना तयार रहनुपर्ने कुराहरू बताइरहेको हामी देख्छौँ। अब त्यहाँनिरदेखि अब 17 पददेखि म हेर्दैछु। अनि सातौँ स्वर्गदूतले आफ्नो कचौरा हावामा खनाएर मन्दिरको सिंहासनबाट यसो भन्ने एउटा चर्को आवाज निक्ल्यो, अब सिद्धियो, अब सिद्धियो। तब बिजुली चम्के, आवाजहरू र मेघ गर्जनहरू भए, भयानक भूकम्प गयो। यति भयानक भूकम्प कि पृथ्वीमा मानिसहरूको उत्पत्ति भएदेखि यसो कहिले भएको थिएन। त्यो महानगरी 3 भागमा टुक्रा टुक्रा भयो। देशका सहरहरू ध्वंस विध्वंस भए। परमेश्वरलाई महान बेबिलोनको याद आयो र उहाँले आफ्नो क्रोधको भयानक मतले भरेको कचौरा त्यसलाई पिउनु दिनुभयो। अनि हरेक टापु लोप भएर गयो, पहाडहरू बेपत्ता भए। 40-40 किलोग्रामका असिना मानिसहरूमाथि ओर्लिन लागे र मानिसहरूले असिनाका विपत्तिको कारण परमेश्वरलाई सराप्न लागे, किनकि यो विपत्ति अति भयानक थियो। अब यहाँ हेर्नुहोस् है, अब एकदमै मेगिदोमा त्यहाँ पूर्व पश्चिमको सबै राजाहरूले आफ्नो सेना पठाएर इजरायल र इजरायलको परमेश्वरको विरुद्ध यो पशुको अगुवाईमा लड्न निक्लिँदाखेरि चाहिँ अन्तिममा सातौँ कचौरा पोखेको छ हावामा। अनि त्यहाँनिर डरलाग्दो एउटा चर्को आवाज आएको छ। अनि त्यति बेला के भनेको छ, अब सिद्धियो, अब चाहिँ फिद्यो, अब यो लास्ट हो। अनि यो लास्ट यो विपत्ति सकेपछि चाहिँ अब प्रभु येशू ख्रीष्टको आगमनको, दोस्रो आगमनको अब के भएको छ, अब बाटो बनाएको छ। अब चाहिँ दोस्रो आगमन। तर यो घरि चाहिँ के भएको छ भन्दा सबै त्यो आर्मागेदोनबाट चाहिँ सिपाहीहरू ल्याएर, सेनाहरू ल्याएर चाहिँ त्यो एन्टी क्राइस्टले जुन छ उसले चाहिँ इजरायल त्यो बेबिलोनमाथि चाहिँ अब यरुसलेममाथि, बेबिलोन होइन यरुसलेममाथि चाहिँ आक्रमण गरेको छ है। त्यतातिर उनीहरूले आफ्नो सेना बढाएर गएको छ। अनि यरुसलेमको त्यो मन्दिरमा पनि अहिले अब त्यो एन्टी क्राइस्टले आफ्नो मूर्ति बनाएर राखेको छ। अब त्यहाँनिर चाहिँ अब परमेश्वरको त्यो अब त्यो त्यो जनहरूको विरुद्ध त्यहाँ कतिजना अब आफूलाई लुकाएर बसेको, पशुको छाप नलिकन अधीनमा त्यो मूर्ति नढोक्नेहरूको पुरा विरुद्धमा चाहिँ अब तिनीहरूले पुरा सेना लगाइरहेको छ। विशेष गरी इजरायलीहरूको विरुद्धमा सेना लगाइरहेको छ। किनभने यो घरिसम्म आउँदाखेरि प्रायः जस्तो इजरायलले अब येशू प्रभु चाहिँ मसिहा हो भनेर थाहा पाइसकेको हुन्छ है। अनि तिनीहरूले चाहिँ आफू लडिरहेको हुन्छ, तिनीहरू एकदमै अनि त्यो लडाइँमा चाहिँ अब तिनीहरूको विरुद्धमा यो सेना सबै संसारको सबै खनिँदाखेरि अब परमेश्वरबाट चाहिँ सातौँ यो कचौराहरू अब त्यहाँनिर पोखेको छ। अनि त्यहाँनिर एउटा आवाज आएको छ, अब सिद्धियो। अनि जब त्यो सातौँ कचौरा पोखे त्यति बेला बिजुली चम्क्यो, आवाज र मेघ गर्जनहरू भए। अचानक पृथ्वीमा अहिलेसम्म कहिले नभएको त्यस्तो डरलाग्दो भूकम्प त्यहाँनिर गएको छ। अनि त्यो भूकम्पले चाहिँ के भएको छ भने इभन त्यो यरुसलेम, त्यो महानगरी, त्यो अनि त्यो बेबिलोन जुन हेड क्वार्टरहरू एकदमै ध्वस्त भएको छ, एकदमै त्यहाँनिर खतम भएको छ। अनि हरेक टापुहरू लोप भएर गएको छ, पहाडहरू बेपत्ता भएको छ भनेर एकदमै डरलाग्दो त्यस्तो आएको भुइँचालो आएको छ। अनि त्यति मात्र नभएर त्यो घरि चाहिँ डरलाग्दो 40-40 किलोसम्मको डरलाग्दो असिनाहरू माथिबाट तल झरेको छ है। त्यस्तो डरलाग्दो विपत्ति आएको छ। अनि त्यति बेला त्यस्तो डरलाग्दो विपत्ति आउँदाखेरि पनि त्यत्रो भूकम्प आयो, पहाडहरू भत्क्यो है। यरुसलेममा त्यहाँ डरलाग्दो विनाश भयो। अनि बेबिलोन जुन मेन त्यो सेन्टर, वन वर्ल्ड सेन्टरहरूमा पनि डरलाग्दो विपत्ति भयो। तर त्यस्तो भए तापनि अनि खास गरी त्यो आर्मागेदोनदेखि तल अब सेनाहरू जुन तयार गरेर लगेको छ त्यहाँनिर पनि एकदमै डरलाग्दो विपत्तिहरू आए तापनि अनि तर पनि असिना त्यस्तो 40 किलोसम्मको असिनाहरू मानिसमाथि आइलागे तापनि मान्छेहरूले पश्चाताप गर्न मानेन भनेर भनेको छ। त्यो घरि पनि कतिजनाले अझै पनि परमेश्वरलाई निन्दा गरिरहेको, दोष लगाइरहेको हामी देख्दछौँ। अनि त्यसले गर्दाखेरि अब सातवटा कचौरा पनि यहाँनिर सिद्धिएको छ। अब यो सबै कुराबाट अब ख्रिस्टको दोस्रो आगमन, मसिहाको दोस्रो आगमनको एकदमै बाटो तयार भइसकेको छ। अब यो अन्तिममा छेठौँ कचौरा युफ्रेटिस नदी
सुकेको कारणले गर्दा पूर्वको सेनाहरू पनि त्यहाँनिर इजरायलको विरुद्ध लड्न गएको हामी देख्यौँ। अनि त्यहाँदेखि 7औं कचौराले गर्दा डरलाग्दो प्राकृतिक प्रकोपहरू बढेर आएर डरलाग्दो ध्वंस विध्वंस भयो। माथिबाट त्यस्तो खालको असिनाहरू आएको छ। अब प्रभु येशूको दोस्रो आगमन रेडी भइरहेको छ। अब एकदमै त्यसको लागि बाटो बनिरहेको छ। अब चाहिँ त्यहाँदेखि के हुन्छ भने प्रभु येशू तब तपाईँले 19 अध्यायमा देख्नुहुन्छ ख्रिस्ट येशू यो संसारमा आफै आउनुहुन्छ है। अनि उहाँसँगै उहाँ अगाडि उहाँको पछि ऱ्याप्चरमा भाग लिएर अगाडि गएको जति सन्तहरू उहाँको पछि सेतो घोडामा यो पृथ्वीमा फर्केर आउनुहुनेछ। अनि त्यहाँदेखि चाहिँ उहाँले 1000 साल यो पृथ्वीमा आफ्नो राज्य स्थापना गर्नुहुनेछ। अनि यहाँदेखि उता 17 र 18मा दुईटा जुन सेन्टरहरू, पहिलो त्यो धार्मिक हेडक्वार्टर र दोस्रो चाहिँ उनीहरूको प्रशासनिक हेडक्वार्टर, वान वर्ल्ड रिलिजन र वान वर्ल्ड गभर्मेन्टको हेडक्वार्टरहरू कसरी खतम भयो, त्यहाँदेखि प्रभु येशूको दोस्रो आगमनको कुराहरू त्यहाँ अन्तिममा त्यहाँनिर बताएको छ। त्यहाँदेखि मात्र अन्तिममा 1000 वर्षको राज्य अनि नयाँ यरुशलेम, नयाँ संसार र नयाँ स्वर्गको कुराहरू हामी देख्छौँ। र परमेश्वरलाई धन्यवाद होस् किनकि प्रभुले मानिसलाई केही पनि लुकाएर राख्नु भएको छैन। सबै कुरा हाम्रो अगाडि छर्लङ्गै बताइदिनु भएको छ। तर यो अन्तिम 7वटा कचौडाबाट चाहिँ अब सबै सिद्धिएको प्रभुले घोषणा गरेको छ। तर यति बेला यो सबै सिद्धिसक्दा पनि अझै पनि कतिपय मान्छेहरू पश्चाताप नगरेर परमेश्वरलाई निन्दा गरेका हामी देख्दछौँ। तर प्रभुलाई महिमा होस्, परमेश्वरले मान्छेलाई अन्तिममा उहाँले आफ्नो न्याय गर्नुहुन्छ, तर पनि उहाँले धेरैचोटि मौका दिनुहुन्छ। तर अन्तिममा प्रभुले हामीलाई यही भन्नुहुन्छ, अहिले पनि समय छँदै हाम्रो आफ्नो जीवन परमेश्वरमा सही गराएर उहाँमा फर्केर उहाँलाई महिमा दियो भने हाम्रो लागि सबैभन्दा असल हुन्छ। नत्र भने हाम्रो अगाडि हामी एक दिन इन्साफमा पर्न जान्छौँ। हामी कोही पनि उम्किँदैनौँ। त्यस कारणले गर्दा परमेश्वरलाई नै हाम्रो आफ्नो जीवन, आत्मा, प्राण, शरीर सुम्पौँ। अनि यो सबै विपत्तिहरू पर्दै गर्दा 7वटा मोहर खोलेको, 7वटा तुरही र 7वटा कचौडा पृथ्वीमा आएको, तर प्रभुले रोकिँदै बिचमा थामिँदै आफ्नो प्रचारकहरू पठाइरहेको देखे तापनि, तर त्यति बेला चाहिँ एकदमै डरलाग्दो हुन्छ। त्यति बेला हामीलाई गाह्रो हुन्छ, शहीदै भएर आफ्नो जीवन बचाउनु पर्ने हुन्छ। तर त्योभन्दा अगाडि अहिले अनुग्रह छँदै तपाईँ र मैले चाहिँ बल गरेर यो सुसमाचार सबै जाति र मानिसमा पुर्याउने काम गरौँ। कसरी हुन्छ अब, किनकि हामी अन्तिम स्टेजमा छौँ। तपाईँ र म हाम्रो समयमा ऱ्याप्चर भयो भने हामीभन्दा आशिषित पिँढी कोही हुँदैन, किनभने हामी न मृत्यु सहनुपर्छ न हामी पुनरुत्थान हुनुपर्छ। हामी त आँखाको एक निमेषमा परिवर्तन हुने रहौँ। त्यस कारणले गर्दा हामी खटौँ, ध्यान दिउँ, सबै कुरा परमेश्वरमा समर्पण गरेर प्रभुको राज्य बढाउनमा हामी सबैजनाले अगाडि बढौँ। र हुन्छ, प्रभुले तपाईँहरू प्रत्येकलाई आशिष गरौँ। र अर्को आइतबार फेरि 17 अध्याय हामी हेर्नेछौँ र प्रभुको अनुग्रहमा हामी चाँडै अब यो प्रकाशको पुस्तकलाई सिध्याउनेछौँ। त्यसपछि फेरि प्रभुको अगुवाई अनुसार हामी हाम्रो स्टडीलाई अगाडि बढाउनेछौँ। परमेश्वरले तपाईँलाई सबैलाई आशिष गरौँ। हामी छोटो प्रार्थनाको साथ आजको यो सेसनलाई अन्त गर्छौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको करुणा, तपाईँको दयाको लागि। र विशेष गरी तपाईँ साँच्चै नै न्यायसङ्गत अनि इन्साफ गर्ने परमेश्वर हुनुहुन्छ। तर प्रभु, तपाईँले मानिसहरूलाई त्यो इन्साफमा ल्याउनुभन्दा अगाडि धेरैचोटि मौका दिनुभएको छ। हामी प्रत्येकलाई पनि, मलाई पनि व्यक्तिगत रूपमा तपाईँले झट्टै मैले गल्ती गरिरहेको बेलामा तपाईँले इन्साफ गर्नुभएको छैन, तर मौका दिनुभयो, फर्किने मौका, आश्वासन, दर्शन, आवाजहरू पठाउनु भयो र तपाईँले फर्काउनुहुन्छ। साँच्चै नै प्रभु, यो गरी पनि 7 सालको सङ्कटमा पनि तपाईँको त्यो क्रोध खने तापनि, तर त्यसको पछाडि तपाईँको प्रेम हामी देख्छौँ। कसरी हुन्छ, तपाईँले त्यो क्रोध खनिनुभन्दा अगाडि मान्छेहरूको हृदय छोएर तपाईँपट्टि फर्कोस् भनेर तपाईँले आशा गरेको हामी देख्छौँ। तर मान्छेहरू कतिजना प्रभु अझै पनि तपाईँलाई निन्दा गरिरहेको र तपाईँको विरुद्धमा खडा भएको हामी देख्छौँ। प्रभु, तपाईँ जस्तो अनुग्रहकारी कोही पनि छैन। हामी प्रार्थना गर्छौँ, हामीलाई पनि यो समयहरूमा सबैलाई आफ्नो आफ्नो कुमार्ग वा विभिन्न स्वार्थहरूबाट फर्किआएर तपाईँमा जीवन समर्पण गरेर अन्तिममा अनन्तलाई ध्यानमा राखेर त्यो मिसनको लागि आफ्नो जीवन दिएर काम गर्नमा हामी प्रत्येकलाई सहायता गरिदिनुहोस्। धन्यवाद छ, हामी सबैसँग तपाईँ रहनुहोस्, प्रभुलाई महिमा होस् भन्दै अब हाम्रो सबै जीवन, आत्मा, प्राण, शरीर तपाईँको हातमा राख्दै प्रार्थनालाई आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, परमेश्वरले तपाईँलाई धेरै आशिष गरौँ र नेक्स्ट सेसनमा हामी फेरि भेट्नेछौँ। जय मसीह।